آج 40 نہیں بلکہ ہزاروں ہزاروں کی تعداد انشاءاللہ جمع ہے. اس لیے اس وقت کو شورہوں میں چلتے چلتے آخر میں ہی دعا کروں گا کہ پروردگار عالم اس روز افطاری کے اہتمام انتظام میں جن لوگوں نے بھی دامے دامے سخرے قد میں حصہ لیا ہے اللہ تبارک و تعالی ہر دینی کام کو آگے بڑھ کر کے انہیں کرنے کی توفیق نصیب عطا فرمائے. شورہوں نہ کریں ان شاء اللہ دعا ہوگی. آپ حضرات دعا پر آمین کہیں گے تو ان شاء اللہ ضرور قبول. مصیبتوں سے ہماری حفاظت فرما. ربنا آتینا فی الدنیا حسنہ وفی الآخرت حسنہ وقنا عذاب النار. رب کائنات تجھے تیری رحمت کا واسطہ ہم سب کی نیک نتیجاؤں کو قبول فرما. الحاجات आज हामीले जुन चाहिँ यो इफ्तार पार्टी राखेका छौँ यो इफ्तार पार्टी चाहिँ हाम्रो आज 17th रोजा क्या 17 रोजामा राखेको छौँ र यो इफ्तार पार्टीमा हामी डल्लै दार्जिलिङको जतिजना रोजा राखेको जो उहाँ हुनुहुन्छ सबलाई बोलाएर आज हामीले यो जग्गामा इफ्तार पार्टी गराउँछौँ. यो अब हाम्रो एभ्री इयर गराउँथ्यो पहिला तर पहिला कोभिडले गर्दा यता गर्दा दुई वर्ष चाहिँ तिन वर्षमा ग्याप भयो क्या फेरि अब हामीले कन्टिन्यू गरेको छौँ. अन्त यो सबै हाम्रो टिम हो है हामी सबै टिम मिलेर गरेको र यो हामी फाल्टो पैसा उठाएर गर्दैन सबै हामी सबजना हामी कन्ट्रिब्युट गरेर यतिजनाले गराएको हामीले यो इफ्तार पार्टी. लगभग 1200 मान्छे आउनुभयो आज हो. अन्त सबैजना राम्रो खुसी भएर जानुभएको छ हेर्नुभयो होला. प्रार्थना पनि भयो हो. अब यो प्रार्थना भयो. अब आजको दिन अब 12-13 दिन बाद ईद पनि अब हाम्रो छ होइन त्यसको लागि पनि अब एउटा हाम्रो उयो छ. अन्त हजुर मान्छेहरू बजारबाट आउनुभएको छ. लेबुङ कागजोरा स्टेसन डक्टर जाकिर हुसेन बस्ती डल्लै उठेर यता तपाईँको दरगाह बजार अन्त यो इस्लामपुरको मिस्त्रीहरू पनि बिचराहरू जसको घर छैन तिनीहरू पनि आएर यहाँ इफ्तार गऱ्यो हामीसँग. सबभन्दा ठुलो कुरा अरू जग्गा यो जस्तो अब हाम्रो मुस्लिम युथले चाहिँ दिइरहेको छ. अझै हाम्रो भाइहरू पनि छ तल उनीहरूले पनि गर्नेवाला छ. थर्सडे गर्छ उनीहरूले तल मस्जिदमा गर्छ उनीहरूले यो मस्जिदमा चाहिँ हामीले गरिरहेको छौँ. अस्सलाम वालेकुम. म मुस्लिम युथको जोइन्ट सेक्रेटरी. मेरो नाम इस्तियाक अली हो. यो हाम्रो जुन चाहिँ 17 रोजा जुन चाहिँ आज हामीले अफ्तार पार्टी राखेँ त्यो हाम्रो चाहिँ कलाम पाकमै लेखेको अफ्तार भनेको रोजा चाहिँ बहुत ठुलो पवित्र हो. मोहम्मद प्रोफेट सल्लल्लाहु अलैहि वसल्लमले बहुत ठुलो महिना बनाएको यो हो रमजान. त्यसले गर्दा चाहिँ हामीले आज हाम्रो युथहरू मिलेर चाहिँ सबैजनाले आज कन्ट्रिब्युट गरेर हाम्रो दार्जिलिङको जति पनि मुस्लिम समुदाय छ उहाँहरूलाई हामीले अफ्तार पार्टीमा आज निम्ताएर रोजा खोलाएँ र रोजा खोलाउनुभन्दा अगाडि जुन चाहिँ हामीले प्रार्थना गरेँ त्यो प्रार्थना हाम्रो पहिला दार्जिलिङको हितको लागि हामीले प्रार्थना गरेँ किनकि हाम्रो आज पहिला हामी दार्जिलिङ छ र हामी छ दार्जिलिङवासी छ र हामी छ दार्जिलिङमा हामी सबैजना नङ मासु मिलेर बसेको सबैजना समुदायहरू छ सबै जातहरू छ. त्यसले गर्दा हामी पहिला उहाँहरूको लागि प्रार्थना गर्छ त्यहाँबाट हामी आफ्नो लागि प्रार्थना गर्छ र हाम्रो प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यही बताएको हो कि जहाँको नुन खानु छ त्यहाँको पहिला गुण गाउनुपर्छ. त्यसले गर्दा हामी मोहम्मद प्रोफेटकै
सिकाको बाटोमा हिँडिरहेको छु र यो अब 30 वटा रोजाको पछि हाम्रो जुन चाहिँ ईद मिलन हुन्छ ईद मिलन चाहिँ हाम्रो 13 दिन बाद अब ईद मिलनको एउटा उयो हुन्छ यो हाम्रो पवित्र महिनामा एउटा जकात भन्ने पनि हाम्रो एउटा मोहम्मद प्रोफेटले कलाम पाकमा लेखेको छ कि त्यो जुन चाहिँ पनि जकातमा 100 रुपैयाँमा 250 रुपैयाँ निकालेर कोही गरिब दुखी जसको घरमा खानु पिनु छैन जसकोमा लुगा फाटा छैन जसकोमा नानी बालबच्चालाई पढ्नु पैसा छैन यो पैसा दिएर हामी उहाँहरूलाई सपोर्ट गर्न सक्छ जसले बिजनेस गर्न सक्छ उहाँहरूलाई बिजनेसमा सपोर्ट गर्न सक्छ र हाम्रो इस्लामले चाहिँ यति राम्रो सिकाएको छ तर नबुझ्नेहरूले कतिजना मिस बेप गर्नेहरूले मिसगाइड गरिरहेको छ इस्लामको लागि नारे तकबिर भन्दा मान्छेले सम्झिन्छ कि जियाद गर्नु भन्छ नारे तकबिर भन्ने मतलब हाम्रो राम्रो कामको लागि बढ्नु हो राम्रो कामको लागि पनि सुरुवात गर भन्ने यो एउटा हाम्रो मोहम्मद प्रोफेट सल्लल्लाहु अलैहि वसल्लमको कल हो यो कललाई हामीले आउने दिन पनि निभाइरहेको छ र आज हामी सबै मुस्लिम समुदायलाई गर्व छ कि हामी इस्लाम धर्ममा आज जन्मे र इस्लाम धर्ममा हुर्के इस्लाम धर्ममा मर्ने हाम्रो पनि इच्छा छ त्यति भन्दा म यो च्यानलबाट बिदा लिन्छु धन्यवाद